कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा कुराकानी गर्ने, छलफल गर्ने, विवेचना गर्ने र जनतालाई सुशिक्षित गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा पनि म दण्ड गुरुङ कार्यक्रमका साथमा उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, 111 दिनदेखि मधेस आन्दोलन जारी छ, झन्डै 2 महिना हुन लाग्यो, नाकाबन्दी जारी छ। यो खास नाकाबन्दीको आडमा भइरहेको मधेस आन्दोलन र अहिले दलहरूबीच हुन लागेको भनिएको वार्ता पनि हुन नसक्दा जनता अझै पिरोलिएका छन्, त्रसित छन्, वास्तवमा अझ बढी समस्यामा पर्ने हो कि भन्ने अझ चिन्तामा छन्। दलहरू किन खास गरेर मुलुकको समस्या समाधान गर्न लागिरहेका छैनन्? मधेसको आन्दोलनले उठाएका माग र लगायत सम्पूर्ण नेपालमा रहेका उपेक्षित उत्पीडित समुदायले उठाएको माग सम्बोधन गर्नका लागि दलहरू किन तयार हुँदैनन्? मुलुकको तेस्रो राजनीतिक दल एकीकृत नेकपा माओवादीले विभिन्न खालका प्रस्तावहरू अगाडि सार्ने गरेका छन् मध्यस्थताका लागि, तर ती प्रस्तावहरू त्यसैखेर पनि गइरहेका छन्। अब माओवादीको एजेन्डाका रूपमा उठ्दै आएको पहिचानसहितको संहिता पनि साँच्चै नै ओझेलमा पर्ने हो कि भन्ने पनि चिन्ता यता यता कदा हुन थालेको छ। यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज एकीकृत नेकपा माओवादीका नेता लकी शेर्पालाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, आराम हुनुहुन्छ? आराम छु। हजुर, अहिले वास्तवमा यहाँहरूको केन्द्रीय समितिको बैठक पनि चलिरहेको छ। वास्तवमा देश यो खालको जटिल परिस्थितिमा छ, खास बैठकमा चाहिँ यो परिस्थितिका बारेमा छलफल भइरहेको छ होला है? अवश्य नै, हाम्रो देश अहिले धेरै जर्जर एउटा आर्थिक रूपमा पनि एकदमै नाजुक अवस्थामा पुगेको छ। जनताले धेरै नै दुःख पाएको अवस्था छ र यो मुद्दा केन्द्रीय कमिटीमा नै अवश्य नै उठिरहेकै छ। अहिले पनि हाम्रो केन्द्रीय कमिटी जारी नै रहेको अवस्था छ र यो मुद्दालाई उठाउनु आवश्यकता मात्रै नभएर अहिलेको सबैभन्दा प्रमुख मुद्दाको रूपमा चाहिँ पार्टीभित्र उठि नै रहेको छ र उठ्नु पनि पर्छ भन्ने मलाई लाग्छ। हिजो मात्रै एकजना नेताले भन्नुभएछ, अब माओवादीले पहिचानको मुद्दा छोडौँ, वर्गीय मुद्दा उचालौँ, अध्यक्षले अब त्यो खालको एजेन्डा उठाउन छोडौँ पनि भन्नुभएछ बैठकमा है। अब के माओवादीको लाइन अब वर्गीय एजेन्डा मात्रै हो कि पहिचानको एजेन्डा पनि हो? यो अवश्य पनि होइन, अवश्य नै पार्टीभित्र विभिन्न विचारधाराहरू हुन्छन् र हामी एउटा प्रजातान्त्रिक प्रक्रियामा आइसकेपछि सबैको विचारधारालाई हामीले सुन्न पनि सक्नुपर्छ र सम्मान पनि व्यक्त गर्न सक्नुपर्छ। तर कुनै एउटा व्यक्तिले उठाएको कुरालाई पार्टीको खासै महत्त्वपूर्ण पार्टीको निर्णय चाहिँ हुँदैन भन्ने मलाई लाग्छ, किनभने एकीकृत नेकपा माओवादीको धरातल र मेरो पार्टीको हाम्रो पार्टीको धरातल भनेकै एउटा पहिचानमा आधारित सङ्घीयता र नेपालका आदिवासी जनजाति उत्पीडित वर्ग क्षेत्रको चाहिँ भनौँ न उचित चाहिँ न्यायोचित समानुपातिक प्रतिनिधित्वको कुराहरू यो प्रमुख मुद्दाहरू हुन् र योबाट अचुक रहनु भनेको ए माओवादी विलिन हुनु हो, विस्थापित हुनु हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो हाम्रो पार्टीको आधिकारिक धारणा अझै पनि यथावत छ, किनभने संविधान सभामा नै हामीले फरक मतको रूपमा विभिन्न हामीले चाहिँ धाराहरूमा हामीले चाहिँ फरक मत दर्ज गराइसकेको अवस्था छ। त्यसले गर्दाखेरि कुनै व्यक्तिले भनौँ न यो कुराहरू राख्यो भन्दैमा त्यो हाम्रो पार्टीको धारणा बन्नुपर्छ भन्ने होइन। वास्तवमा विचार विमर्श त होला नि, तर पनि फेरि पनि यहाँ प्रसङ्ग के जोड्न सकिन्छ भन्दाखेरि, जस्तो यहाँहरूले पहिचान भनियो होइन, देशको सबै उपेक्षित उत्पीडित समुदाय क्षेत्र लिङ्ग सबैलाई चाहिँ अधिकार सम्पन्न बनाउँछु भनेर तपाईँहरू लाग्नुभयो, तर तपाईँहरूले नै फेरि वास्तवमा जनमत चाहिँ प्राप्त गर्न सक्नु भएन क्या दोस्रो संविधान सभामा। त्यसलाई हेर्दाखेरि चाहिँ एजेन्डा नै अब परिवर्तन गरेर जानुपर्छ भन्ने कुरा हो कि? यो अवश्य पनि होइन, किनभने एकीकृत नेकपा माओवादीले हिजोको दिनमा जुन मुद्दा उठान गर्यो त्यो मुद्दा उठान गर्दा जातीय क्षेत्रीय मोर्चा मार्फत जसरी उठान भयो, विभिन्न राज्य कमिटीहरू विस्तार गरेर जसरी जनताहरू जसरी चाहिँ नेपालका आदिवासी जनजातिहरू उत्पीडित वर्गहरूमा जुन किसिमको एउटा राजनैतिक हैसियत एउटा राजनैतिक अवेरनेस अथवा चिन्तन चेतना जुन हिसाबले वृद्धि भयो त्यसमा ए माओवादीको ठुलो हात छ भन्ने मलाई लाग्छ। तर त्यो वृद्धि सँगसँगै किनभने त्यो धेरै नै पछाडि परेको सुसुप्त अवस्थामा रहेको समुदायलाई राजनीतिक रूपमा चिन्तनशील र चेतनशील बनाउनुमा चाहिँ ए माओवादी पार्टी नेतृत्व र पार्टीको ठुलो हात छ, त्यो देन छ। र किनभने ती मुद्दाहरूलाई लिँदा लिएपछि नै जनता मर्न तयार भए, मार्न तयार भए। तर मान्छे धेरै मरे,
मान्छेले आफ्नो बलिदान दिए तर फेरि त्यही एजेन्डालाई त जनताले पत्याएनन् जस्तो भयो नि हैन जनमत हेर्दा त त्यो अवश्य पनि हैन ए माओवादी पार्टीले जुन खालको स्थान पहिलो संविधान सभामा प्राप्त गर्यो त्यतिखेर पहिचान सहितको संहिता लागू भएको संविधान यदि जारी गरेको भए जनताले अवश्य पनि पत्याउँथ्यो र यो जस्तो अहिलेको जस्तो स्थिति अहिलेको जस्तो चाहिँ नाकाबन्दी अहिलेको जस्तो खालको चाहिँ यो अकर्मण्यता जनताले यति धेरै पीडा अहिले भोगिरहेछ बिचरा जनताहरूले भन्न सकिरहेका छैन होइन यो खालको अवस्था आउने थिएन त्यसले गर्दाखेरि हिजोको दिनमा संविधान सभामा चाहिँ बनाएर संविधान बनाएको भए पहिलो संविधान सभाबाट बनाएको भए माओवादीको बेग्लै खालको स्थान हुन्थ्यो तर कहाँनिर चुक्यो भन्दाखेरि धेरैलाई चाहिँ भनौँ न सहमति गराउन चाहने जुन खालको चाहिँ एउटा परिपाटी त्यो बेलामा विकसित भयो त्यसले पनि अलिकति समस्या ल्यायो भन्ने मलाई लाग्छ र दोस्रो संविधान सभामा साँच्चै नै भन्नुपर्दाखेरि संसदीय राजनीतिमा एकीकृत नेकपा माओवादीले आफ्नो चाहिँ जुन खालको चाहिँ एउटा जस्तै अब सरकारमा हुँदाखेरि अथवा भनौँ जनताले जुन खालको अब तुरुन्तै एक्सपेक्टेसन गर्ने कुराहरूलाई चाहिँ उहाँहरूले दिन नसकेको हो र संसदीय राजनीतिको फोहोरी खेलमा दोस्रो संविधान चुनावमा आएपछि ए माओवादी अलिकति अल्मल्या जस्तो पनि भयो त्यसमा पार्टी फुटेर पनि गयो जब पार्टी फुट्छ त्यतिखेर एउटा बेग्लै खालको चाहिँ स्थिति पैदा हुन्छ त्यसले गर्दाखेरि पार्टी फुट्नु नै ठुलो एउटा दुर्घटना भयो भन्ने मलाई लाग्छ र त्यसले नै ए माओवादीलाई आज तेस्रो पोजिसनमा ल्याउने एउटा कारण पनि हो भन्ने मलाई लाग्छ यो मुद्दाको कारणले अथवा आदिवासी जनजातिको सवाल उठाएको कारणले हुने भएको भए त पहिलो संविधान सभामा नै माओवादीलाई कसैले पनि नदिनुपर्ने हो अहिले दोस्रो संविधान सभाले जुन संविधान जारी गर्दाखेरि चाहिँ एकीकृत नेकपा माओवादीले वास्तवमा सम्पूर्ण एजेन्डाहरूलाई तिलाञ्जली दिएर संविधान जसरी पनि संविधान जारी गर्नेतर्फ गयो भन्ने खालको धेरै टिका टिप्पणी पनि भयो क्या होइन तपाईँहरू वास्तवमा जोरदारले आफ्नो आवाजलाई घनीभूत बनाइरहँदाखेरि तर त्यो एजेन्डाले खासै अहिले स्थान पाउन सकेन किनकि अमूर्त खालको सङ्घीय संरचना बन्यो पहिचान सहितको संहिता भन्ने पनि त्यहाँ स्थापित हुन सकेन भनेपछि वास्तवमा तपाईँहरूको पार्टीले जुन लिएको एजेन्डा त खासै हिसाबले पुरा त हुन सकेन होइन अब यस्तो हो संविधान सभा भनेको सबै पार्टीको एजेन्डाहरू पुरा हुने थलो पनि होइन कसैले अलिकति अगाडि सर्नुपर्छ कोही अलिकति पछाडि सर्नुपर्छ कसैको केही मुद्दा स्थापित हुन्छ कसैको केही हुँदैन यो सबैले चाहिँ गोलमटोल गरेर सबैले आफ्नो पार्टीकै घोषणापत्र संविधानमा चाहिँ राख्छु भन्दाखेरि त्यो संविधान कहिले पनि बन्दैन भन्ने मलाई लाग्छ र हाम्रो एजेन्डा जुन पहिचान सहितको संहिता हामीले अहिले त्यसरी प्राप्त त गर्न सकेनौँ अहिलेको संविधान सभाबाट तर हामीले केही कुराहरू राम्रो कुराहरू पनि प्राप्त त गरेका छौँ होइन ती कुराहरूको बचाउ गर्ने क्रममा अब आफ्नो पार्टीको सम्पूर्ण चाहिँ उठाएको समानुपातिक प्रतिनिधित्वको कुराहरू समावेश अब भनौँ न सङ्घीय पहिचान सहितको संहिताको कुराहरू यी सम्पूर्ण कुराहरू आउँदा नआउँदै पनि यो आउनुको लागि त्रिस्तरीय मोर्चाले आन्दोलनहरू पनि गर्यो म त यहाँलाई भनौँ न अनुभूति गराउन चाहन्छु त्यो आन्दोलन हामी त्यतिखेर संसदमा पनि हामीले त्यो खालको चाहिँ तोडफोडहरू मच्चायौँ होइन गर्नसम्म सक्ने भ्याएसम्म ए माओवादीको तेस्रो पार्टी भएकोले बलले हुन सक्नेसम्म त गर्यौँ जति गरे पनि संसदीय राजनीतिमा अथवा जुन खालको चाहिँ एउटा अङ्कगणितीय हिसाबले संविधान बनाउन खोजिएपछि नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन हिसाबले अङ्कगणितको हिसाबले संविधान चाहिँ अब बनाउने उहाँहरूले चाहिँ इच्छा व्यक्त गर्ने र उहाँहरू त्यही अनुसारको चाहिँ एउटा जोड घटाउको चाहिँ खेलमा लाग्न थालिसकेपछि ए माओवादीको लागि धेरै अरू अप्सन्सहरू रहेन त्यसले गर्दाखेरि संविधान बचसभाबाट नयाँ संविधान ल्याउने कि अथवा यसलाई यतिकै सिध्याएर देशलाई एउटा बेग्लै खालको चाहिँ जन्जालमा चाहिँ फाल्ने भन्ने दुईवटा अप्सनमा ए माओवादीले यो अहिलेको संविधान सभाको नयाँ संविधानको एजेन्डा भनेको ए माओवादीको एजेन्डा हो यसका लागि धेरै भनौँ न बलिदानी पनि भएको छ त्यसले गर्दाखेरि संविधान नयाँ संविधान नै ए माओवादीले रोज्न पुगे अहिले हामीले त्यसरी नै बुझौँ र वास्तवमा भन्ने हो भने तपाईँले भन्नुभएको जस्तै मधेस आन्दोलन पनि यो संविधान जारी गर्ने बेलादेखि नै सुरुवात भयो कारण भनेको तपाईँले उठाउँदै आउनुभएको एजेन्डा पहिचानको एजेन्डा समावेशी र समानुपातिको एजेन्डा नै मुख्य कारण बन्यो उहाँहरूको लागि होइन कि अर्को अरू कारण हो बुझ्नुहुन्छ यहाँले मधेस आन्दोलनको जिन्युन भनौँ त्यसको चाहिँ एउटा चाहिँ जायज मागहरू
जायज मागहरु भन्दा नि त्यहाँ अहिले 101 चान्चुन दिन भइसक्यो मधेसी जनताहरु एउटा जुन हिसाबले चाहिँ एउटा आन्दोलित भइ नै रहनु भएको छ उहाँहरुको इश्यूजलाई संविधान सभामा एड्रेस नगर्नु भनेको ठूलो गल्ती हो भन्ने मलाई लाग्छ यो हाम्रो पार्टीले पनि यसलाई बुझेको छ तर समस्या के भन्दाखेरि त्यो गल्तीलाई रियलाइज गरेर उनीहरूलाई अलिकति कन्फिडेन्समा लिएर होइन संविधान संशोधनको लागि अगाडि बढ्नको लागि नेपाली कङ्ग्रेस र नेकपा एमाले तयार हुनुपर्छ भन्ने मलाई लाग्छ आज नेकपा ए हाम्रो पार्टी ए माओवादीले विभिन्न प्रस्तावहरू ल्याउँदाखेरि पनि त्यसमा टस मटस नरहने किसिमको जुन टेन्डेन्सी देखिरहेको छ त्यसले अन्तत यो सरकारलाई नै बेफाइदा गर्छ र यो सिङ्गो अहिलेको जुन खालको चाहिँ एउटा भनौँ न संविधान बनेको छ यो संविधानमाथि नै पनि भनौँ न एउटा चाहिँ खतरा पैदा हुन्छ भन्ने मलाई लाग्छ कारणन गर्न चाहिँ जटिलता हुने भयो होइन मधेसमा खास गरेर झन्डै 55 जनाले ज्यान गुमाइसकेका छन् होइन यत्रो धेरै मान्छेमा एउटा आक्रोश छ अझै पनि सम्बोधन हुन सकेका छैन अझ मधेसवादी दलहरू हिजो बोलाएको वार्तामा पनि उहाँहरू आउनु भएन वार्ता आउनु सट्टा उहाँहरू दूतावासतिर जानुभयो होइन भोलि उहाँहरू दिल्ली जाँदै हुनुहुन्छ यो चरणले नेपालको राजनीति साँच्चै भन्यो भने सबै दिल्लीकै कोर्टमा रहेछ होइन हिजो पनि सरकारको तर्फबाट उप प्रधानमन्त्री दिल्ली जानुभयो भनेपछि मधेसको माग सम्बोधन गर्न पनि अब दिल्ली नगुहारिकन हामी पार लाग्दैन के यो अनफर्चुनेट हो भन्ने मलाई लाग्छ किनभने यो दिल्ली जानुपर्ने कुनै आवश्यकता थिएन होइन उप प्रधानमन्त्री जस्तो मान्छे परराष्ट्र मन्त्री जस्तो मान्छे यति सजिलै यति छिटो छिटो दिल्लीमा गएको छ कहिले को दूत पठा भनेको छ कहिले यो किन यति साह्रो दिल्ली र नेपाल बिचको सम्बन्ध त्यो यो समस्या हो कि वास्तवमा हाम्रो नेपालकै समस्या हो भन्ने हाम्रो चिन्तनको समस्या हो हाम्रो मेन्टालिटी हाम्रो माइन्डसेटको समस्या हो आज हामीले मधेसी जनतालाई कन्फिडेन्समा लिएको भए यो खालको चाहिँ अवस्था आउने थिएन भन्ने मलाई लाग्छ तर आज उहाँहरूलाई भनौँ न मधेसी जनताभन्दा चाहिँ दिल्ली नजिक भयो अथवा दिल्लीलाई कन्फिडेन्स लियो भने यो सरकार टिक्छ तर यो एकदम रङ एजम्सन हो भन्ने मलाई लाग्छ सबैभन्दा पहिला नेपालभित्र रहेका होइन आम मधेसीदेखि लिएर जनजाति उनीहरूको कन्फिडेन्स लिनु पर्यो उनीहरूलाई यो देशप्रति यो देश तिम्रो हो अथवा यो राष्ट्रियता तिम्रो हो भन्ने अनुभूति दिलाउन सक्नु पर्यो शासक वर्गहरूले त्यसले गर्दाखेरि मात्रै यसले चाहिँ भनौँ न यो खालको यो इन्डिया जानुपर्ने अथवा कसलाई भन्नुपर्ने इन्डियाले के गरिरहेछ होइन अब नाकाबन्दीमा जुन खालको बोर्डर एरियामा मधेसीहरूले चाहिँ उठाइरहेको इस्युजहरूले गर्दाखेरि त्यो नाकाबन्दी अवश्य नै नाकाबन्दी भइरहेछ होइन त्यो इन्डियन बोर्डरको छेउमा र नेपाल बोर्डरको छेउमा नाकाबन्दी भइसकेपछि नेपालले इन्डियालाई देखाउने इन्डियाले नेपाललाई देखाउने यो खालको टेन्डेन्सी भइरहेछ भनेपछि हाम्रो जेन्युन समस्या चाहिँ वास्तवमा मधेसमा छ यहाँको बुझाइ चाहिँ समस्या मधेसमा छ हामी उपचार खोज्दैछौँ दिल्लीमा होइन त्यसले खास त्यसले समस्या समाधान गर्छ भन्ने लाग्छ यहाँलाई र यसमा हाम्रो पार्टी ए माओवादी अध्यक्ष कमरेड प्रचण्डले जुन इनिसिएसन अहिले लिनुभएको छ मधेसी पार्टीहरूलाई कन्फिडेन्समा लिएर मधेसका जेन्युन इस्युजहरूलाई एड्रेस गर्ने र यो इस्युजहरूलाई केही समयपछि सीमाङ्कनको इस्युजहरूलाई पनि एड्रेस गरेर जाने भन्ने जुन उहाँको डिमान्ड छ उहाँले आफैले एउटा खाका पनि प्रेजेन्ट गरिसक्नु भएको छ होइन मधेसको चाहिँ तलको सीमाङ्कनहरूलाई मिलाएर एउटा खाका पनि दिइसक्नु भएको छ यो कुरामा अब लिङ्गरिङ गरेर कङ्ग्रेस र एमालेका भनौँ न चाहिँ लिडर्सहरूले यसमा अझै पनि फेरि लिङ्गरिङ गरेर गयो भने त्यसले कुनै हामीले चाहिँ उपलब्धि हुँदैन हाम्रो देश जटिल मोडबाट गइरहेको बेलामा अध्यक्ष कमरेड प्रचण्डले जुन खालको चाहिँ खाका प्रस्तुत गर्नुभएको छ त्यो खाका ठिक छ भन्ने हामीलाई लागेको छ र त्यो अनुसारले जाँदाखेरि नै अहिलेको मुलुकले समाधान पाउँछ भन्ने मलाई लाग्छ जस्तो अध्यक्ष कमरेडले प्रचण्डले चाहिँ जुन खालको प्रस्ताव सार्नुभयो नि त्यो प्रस्तावको विरोध पनि भइरहेको छ फेरि होइन जस्तो सुनसरी मोरङ होइन झापाका जनताहरूले नाराज उठ्नै गरेको हामीले देख्यौँ होइन हामीले सुनसरी मोरङ झापाको जुलुस देख्ने अनि यो 100 दिनको चाहिँ आन्दोलन गरेर कतिजना मधेसी मरेको हामी देख्ने कि नदेख्ने हामी त्यति ब्लाइन्ड हामी त्यति अन्धो पनि हुनु हुँदैन भन्ने मलाई लाग्छ किनभने हामी राजनीति गर्नु छ भने हामीले समग्र जनताको राजनीति गर्नुपर्छ कुनै एउटा सिङ्गो वर्गलाई मात्रै हामीले हेरेर गर्नु हुँदैन भन्ने मलाई लाग्छ अहिले त जुन छ नि समस्या छ नि यो जस्तो तपाईँले अहिले भनिरहनु भएको छ मधेसको आन्दोलन वास्तवमा हाम्रो हेर्ने दृष्टिकोणै खराब रहेछ कि क्या हो होइन किन मधेसको समस्या यति जटिल हुँदा पनि राज्यपछि त्यति गम्भीर छैनन् यिनीहरू मधेसी हुन् होइन मधेसमा बस्ने वास्तवमा नेपाल नै होइनन् जस्तो खालको बिहेव पनि हुन पुग्यो भन्ने बुझाइ हो तपाईँको कि अर्को
मधेसी जनतालाई कन्फिडेन्समा लिन नसक्नु नै सबैभन्दा ठुलो गल्ती भयो भन्ने मलाई लाग्छ. सबैभन्दा पहिला चाहिँ मधेसी जनतालाई कन्फिडेन्समा लिन सक्नुपर्छ. गल्ती अवश्य पनि यहाँनिर भएको छ कि मधेसी जनताहरूलाई जुन हिसाबकोले उनीहरूको अधिकारको कुराहरूलाई लिएर संविधान सभामा नै त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ भनेर चाहिँ आवाजहरू उठिरहँदाखेरि त्यतिखेर विभिन्न खालको चाहिँ भनौँ न उपमा दिएर विभिन्न खालको चाहिँ टुक्का टिक्का टिप्पणी दिएर होइन धोती प्रदेश बनाएको छ कसले के बनाएको छ यो ढङ्गले मान्छेलाई इरिटेट गर्ने अनि कैलाली कञ्चनपुरको चाहिँ साथ थोरै मान्छेहरू उफ्रिँदाखेरि त्यो इस्युलाई तुरुन्त एड्रेस गर्ने यो परिपाटीले ठुलो एउटा चाहिँ ग्याप्स र ठुलो खालको आशंका भनेपछि त्यो कसले कसले मागिरहेछ भन्ने कुरा पनि हेर्ने रहेछ होइन. जस्तो कहिलेकाहीँ जनजातिले आन्दोलन गर्दा माका भुइँ भन्ने उपमा दिने, मधेसीले आन्दोलन गर्दाखेरि बिहारी भनेर उपमा दिने होइन. यो खालको चरित्रले वास्तवमा मुलुकलाई अगाडि बढाउन सहज हुन्छ जस्तो होइन. जस्तो म यहाँलाई अर्को पनि प्रसङ्ग जोड्न चाहन्छु कि सुर्खेत र कर्णालीमा आन्दोलन भयो, त्यसको 7-8 दिनमै त्यसको सम्बोधन भयो, अर्को प्रदेश त्यहाँ प्राप्त भयो होइन. त्यसो हुँदाखेरि थारवानले किन नपाउने, मगरातले किन नपाउने होइन, लिम्बुवानले किन नपाउने, किराँतले किन नपाउने भन्ने त होला नि. तपाईँहरूको तपाईँहरूले रोप्नुभएको बीज त त्यहाँ अझै पनि जागै छ. त्यो अवश्य पनि मगरात पनि अगाडि बढ्न थालिसकेको मैले देखिरहेको छु होइन. तमुवानले पनि त्यही खालको आवाजहरू उठाइ नै रहेको छ र त्यस्तै अब भनौँ न माथि हिमाली क्षेत्रमा पनि त्यो आवाजहरू उठि नै रहेको छ. यो मेन कुरा यो जनतालाई हामीले चिन्न सक्नुपर्छ. हाम्रो चाहिँ विशेष गरेर नेपालको राजनीतिक नेतृत्वहरूको समस्या भनेको जनता पहिचान गर्न नचाहने र जनतालाई सबै जनतालाई एउटै कोठालाईमा राखेर हेर्ने यो दृष्टिकोणले हाम्रो देशको विकास हिजो पनि भएन र अब पनि हुन्न भन्ने मलाई लाग्छ. त्यसैले गर्दाखेरि जनतालाई पहिला पहिचान गऱ्यौँ, जनताको विशेषता होइन, जनताको पहिचानहरू के छ भन्ने कुराहरू हामी हेरौँ. त्यसो गर्दाखेरि देशको पनि विकास हुन्छ भन्ने मलाई लाग्छ. हामी खालि विकासको मोडल विकासको खाकाको कुरा गर्छौँ तर त्यो विकासलाई एउटा सस्टेनेबल गर्ने जनताको कुरा हामी कहिले पनि गर्दैनौँ. त्यसले गर्दाखेरि त्यो जनतालाई हामीले पहिलो प्राथमिकता दियो भने यो देश पनि बन्छ र यो खालको अहिलेको सङ्कट पनि आउँदैन भन्ने मलाई लाग्छ. तर अहिले तपाईँले प्रसङ्ग जोडिँदाखेरि साँच्चै जनतालाई पहिचान गर्न नसकेको चाहिँ अर्को माओवादीले पनि हो, अन्तिममा गएर धोका दिए होइन, त्यसलाई मान्नुहुन्छ? मलाई चाहिँ यस्तो लाग्दैन किनभने ए माओवादीले जनतालाई कहिले पनि धोका दिएको थिएन र अहिले परिस्थितिले अन्तिममा तपाईँहरूले भन्नुभएको जस्तो संविधानमा जानु भएन कि तपाईँहरूले वास्तवमा एउटा सहमतिमा जानुभयो, वास्तवमा त्यहाँनिर जनतालाई धोका दिए, जनताको एजेन्डालाई वास्तवमा छोडे, जस कारणले आज मधेस आन्दोलन भइरहेछ, जस कारणले थारवान त्यत्तिकै तातिरहेको छ होइन, त्यसलाई मान्न त पऱ्यो नि फेरि. होइन, केही कुराहरूमा ए माओवादी भित्र कमजोरीहरू पनि रह्यो भन्ने मलाई लाग्छ. संविधान निर्माणको दौरानमा जुन हिसाबले सीमाङ्कनहरू भयो त्यो एकदमै गलत तरिकाले सीमाङ्कन भयो भन्ने मलाई लाग्छ. जस्तो गर्दाखेरि आजसम्म पनि हामी बेहोरिरहेछौँ. जनता यति धेरै चाहिँ तडपिया छ तैपनि उनीहरूले केही कुराहरू भन्न सकिरहेका छन् भन्ने कुरा पनि छैन. भन्ने कुरा पनि के भन्ने भन्ने उनीहरूको भनौँ न, किनभने हातमुख जोड्न समस्या भइसकेपछि जनताले अहिले धेरै भनौँ न गर्ने कुराहरू पनि भएन. तर जनता कति दिन धैर्य भएर बस्छन् भन्ने कुरा पनि हो. र यो स्थितिमा ए माओवादी पार्टीले र आफ्नो एउटा चाहिँ तेस्रो पोजिसन भएको अवस्थामा संविधान बनाउने कुरालाई नै ठुलो सम्झ्यो के होइन, किनभने आफ्नो एजेन्डा संविधान संविधान सभा एउटा एजेन्डा हो. कङ्ग्रेस एमालेको लागि त एजेन्डा यो नभए पनि हुन्छ, यो किन चाहियो? 47 सालकै संविधान ठिक थियो होइन, अथवा चाहिँ एउटा चाहिँ धर्म निरपेक्ष पनि विहीन एउटा चाहिँ राजतन्त्रलाई एउटा हिन्दू राज्य सहितको चाहिँ संविधान पनि हिजोको दिनमा मानेकै थियो होइन. त्यसले गर्दाखेरि त्यो खालको संविधानलाई नै ल्याउने जुन खालको खेलहरू भित्री रूपमा पनि भइरहेको थियो त्यसलाई चिर्नको लागि पनि ए माओवादी पार्टीले अहिलेको चाहिँ एउटा चाहँदा नचाहँदै पनि यो खालको निर्णय गर्नुपर्ने अवस्था आयो. यसले नयाँ संविधान दियो तपाईँले भन्नुभयो होइन, एउटा खुसी र दुखीको कुरा आफ्नो ठाउँमा छ. तर संविधान आएपछि सामान्यत मान्छेलाई एउटा के थियो भन्दाखेरि शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुग्ने र जनताले साँच्चै नै एउटा समृद्धिको दिशातिर अगाडि बढ्ने एउटा परिकल्पना थियो. हामी आज दाउरी युगतिर प्रवेश गर्दैछौँ होइन, हामी दाउरा खोजेर भात पकाउनुपर्ने अवस्था छ, चुलो बाल्नुपर्ने अवस्था छ. अब फेरि पनि उही युगमा फर्किँदैछौँ, हामी हिँडेर यात्रा गर्नुपर्ने अवस्था सिर्जना हुँदैछ भने मुलुकले चाहेको समृद्धि यही थियो, संविधान मात्रै अन्तिम
त होइन होला है संविधान अवश्य पनि अन्तिम होइन यो त एउटा साध्य मात्रै हो होइन यसलाई चाहिँ यो संविधान सभाबाट बन्ने जुन कानूनहरू छ त्यो कानूनले चाहिँ ल्याउने परिवर्तनको कुराहरू छ तर विशेष गरेर हामीले चाहेको जस्तो संविधान यदि एमाओवादीले चाहेको जस्तो संविधान यदि बनेको भए मुलुकले यो खालको परिस्थिति बेहोर्नु पर्ने थिएन यदि एमाओवादीको दुई तिहाई आएको भए होइन यो खालको परिस्थिति बेहोर्नु पर्ने थिएन भन्ने मलाई लाग्छ आज एमाओवादी तेस्रो पोजिसनमा आउनु पनि एउटा जनताले ठुलो चाहिँ भनौँ न एउटा चाहिँ आहत एउटा समस्या हरेक किसिमको चाहिँ गन्जागोलबाट गुज्रिनु परेको अवस्था हो एमाओवादीले यो जुन जनजातिको इस्युज मधेसीको इस्युज दलितको इस्युज यो सबै इस्युज उठान गर्ने पार्टी भनेको एमाओवादी पार्टी उठान त गर्यो क्या यसको चाहिँ वास्तवमा व्यवहार त यसलाई तर उठान अब यति यो लेभलबाट भइरहेको छ कि अब जनता धेरै अवेर भइसके होइन जनताहरूले आफ्नो पोलिटिकल यदि फेरि यसरी उठान भयो कि सारा जनजातिकै तिन चारवटा पार्टी निस्किदियो कि मधेसीको त झन् कति टुक्रा होइन यस्तो खालको चाहिँ उठानले त खासै काम त गरेन फेरि होइन त्यसले गर्दाखेरि युनिटी पनि त हुनु पऱ्यो नि मुभमेन्टमा एमाओवादीले चाहिँ लिड गर्ने बेलामासम्म चाहिँ भनौँ न ठिक थियो तर एमाओवादीले उठान गर्दाखेरि यदि त्यो कुराहरू चाहिँ यदि समर्थन गरेको भए एमाओवादीको दुई तिहाई भोट किन आएन प्रश्न यहाँनिर पनि तेर्साउने गरिएको छ कि त्यसले गर्दाखेरि जनता आदिवासी जनजाति दलित मधेसी सबैजना राजनीतिक रूपमा अवेर चाहिँ भए तर यसलाई स्ट्राटेजिकली कसरी डिल गर्ने भन्ने कुरामा चाहिँ फेलर भएकै हो सबैलाई कुर्सी नै चाहियो सबैलाई सबैको आफ्नो आफ्नो ढ्वाङ लिम्बुवानमा दुई तिनवटा पार्टी होइन जनजातिको पनि तिन चारवटा पार्टी होइन सबैलाई नेता हुनु परेको छ अनि यसरी कसरी हुन्छ अब यो रियलाइजेसन बिस्तारै हुँदैछ र यो रियलाइजेसन हुन थालिसकेपछि अनि अब बिस्तारी यो खालको एउटा चाहिँ एउटा युनिटी भनौँ न युनिफिकेसन अफ डिफ्रेन्ट इस्युज एउटा ठाउँमा आउने त्यो सम्भावना पनि हुन्छ भन्ने मलाई लाग्छ वास्तवमा माओवादीले वास्तवमा समाज बिगार्ने काम गर्यो है अहिले हेर्ने यसो हेर्ने हो भने किनकि मधेसलाई उचालिदियो थारूलाई उचालिदियो लिम्बुलाई उचालिदियो गुरुङलाई उचालिदियो शेर्पालाई उचालिदियो आरोप त्यस्तो छ खालि यो मधेस यो माओवादीले बिगार्यो होइन अब जनजातिको इस्युज उठाउने माओवादी जनजातिको इस्युज ल्याउने माओवादी होइन शेर्पा प्रदेश ल्याउने माओवादी आज शेर्पा कम्युनिटीहरूको कुरा गर्ने हो भने होइन म आफ्नै कम्युनिटिजको बारेमा नि कुरा गर्ने हो भने आज हिजोको दिनमा कुनै पनि पार्टी फङ्सनमा यो राजनीतिको कुरा हुँदैन थियो तपाईँ आज जानुहोस् हरेक चाहिँ पार्टी फङ्सनदेखि लिएर हरेक कार्यक्रमहरूमा यही राजनीतिको कुरा हुन्छ भनेपछि त्यो त्यति मात्र होइन तपाईँको सानो सानो क्लब र सानो सानो समिति र सङ्घहरूमा पनि राजनीतिको कुरा त्यस्तो खालको अवस्था राजनीतिको कुरा मात्रै होइन करणै भइसक्यो होइन यति साह्रो चाहिँ राजनीतिकरण भइसक्यो कि अब यो डर लाग्न थाल्यो कि अब यो त्यसले त्यसले त्यही समुदायभित्र पनि अप्ठ्यारो स्थिति भए पनि आयो होइन सामान्यत अप्ठ्यारो स्थिति त छैन म खुसी छु हाम्रो कम्युनिटीमा यो खालको पोलिटिकल अवेरनेस आएकोमा म अत्यन्तै खुसी छु किनभने हिजोको दिनमा पोलिटिक्स सम्झाउनु पर्थ्यो कुनै मिटिङमा पनि हाम्रो मान्छेलाई ल आउनुहोस् न आज गीत पनि छ यहाँनिर यस्तो नाचगान पनि छ भन्दै बोलाउनु पर्ने अवस्था थियो हाम्रो आदिवासी जनजातिहरूलाई तर आज त्यो खालको स्थिति छैन किन नबोलाएको भन्दै रिसाउने खालको अवस्था छ यो अवेरनेस त एमाओवादी पार्टीले नै ल्याएको हो नि त यसलाई हामीले अप्रिसिएट गर्दै जानुपर्ने हो तर अहिले फेरि सबैभन्दा गाली माओवादी पार्टीलाई नै गरिरहेको अवस्था छ जसमा अपेक्षा थियो त्यो अपेक्षा धोका दियो भन्ने खालको कुरो छ होइन धोका त मलाई दिएको जस्तो लाग्दैन किनभने अहिले अब संविधान संशोधनको एजेन्डा अहिले हेर्नुहोस् न कमरेड प्रचण्डले जुन एजेन्डा अहिले अगाडि बढाउनु भएको छ मलाई के लाग्छ भने त्यो एजेन्डा अहिलेको समयलाई अहिलेको समयमा एउटा चाहिँ भनौँ न निकास दिने एजेन्डा हो भन्ने मलाई लाग्छ त्यो एजेन्डामा समर्थन जनायो भने अहिलेको सिङ्गो सरकारदेखि लिएर भनौँ न सिङ्गो मुलुकले पनि एउटा वे आउट निकाल्न सक्छ होइन भने फेरि पनि हामी त्यही समस्यामा जकडिन्छौँ यही खालको समस्या आउँछ भन्ने मलाई लाग्छ अब भन्नुहोस् त हेर्नुहोस् त यो मैले अरूभन्दा पनि हामी अहिले अत्यन्तै चिन्तित भनेको नाकाबन्दी र मधेसको केसमा छौँ आम अहिले पब्लिकको कुरा पनि के भन्छ कहिले खुल्छ नाकाबन्दी होइन कहिले यो समस्या समाधान होला र हामी सहज रूपमा चाहिँ यातायात गर्न पाउँछौँ सहज रूपमा हामीले ग्यास पाउँछौँ इभन सहरमा बस्ने मान्छेको चिन्ता छ अब तपाईँहरू राजनीति गर्नुहुन्छ जनताकै लागि भन्नुहुन्छ जनता हेर्नुहोस् यदि बिजोको अवस्थामा छ कि भन्नुहोस् त अब कसरी समाधान हुन सक्ला यी समस्याहरू अघि नै मैले भनिहालेँ जुन जुन खाका जुन सीमाङ्कनको खाका अध्यक्ष कमरेड प्रचण्डले
प्रस्ताव गर्नुभएको छ विकल्पको रूपमा त्यो खाकामा फेरि पनि सीरियस हुनको लागि गभर्नमेन्टलाई म आग्रह गर्न चाहन्छु नेपाली कांग्रेसले पनि त्यसमा चाहिँ सीरियस हुनुपर्छ भन्ने मलाई लाग्छ कुनै आफ्नो बाउन्डरीज हैन कुनै आफ्नो चाहिँ इलेक्सनको भनौं न चाहिँ एउटा चुनावको चाहिँ घेरालाई भन्दा तोडेर नेपाल नि जनता र नेपाललाई सम्झन पर्यो के आज सीमांक नमिलेको भनेको कुनै एक दुई जना नेताहरुको चाहिँ जिल्लाको चाहिँ निर्वाचन खाका बिग्रेको कारणले नमिलेको हो नि त त्यो पनि त्यहाँ प्रमुख पार्टीमा नेतृत्व गर्ने नेताहरुको अरु पार्टी अरु चाहिँ निर्वाचन क्षेत्रको मतलब छैन उहाँहरुले आफ्नो दुई चार जना निर्वाचन क्षेत्रहरु चाहिँ दुई चार वटा निर्वाचन क्षेत्रहरु चाहिँ बिग्रियो भनेर यसरी सिंगो जनतालाई सिंगो देशलाई यो खालको चाहिँ अवस्थामा पुर्याउनु हुने उहाँहरुको मनमा अलिअलि त फिलिङ हुनु पर्यो नि यो जनता प्रति यो देश प्रति उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु अझै पनि केही बिग्रिया छैन अझै पनि उहाँहरू चाहिँ संवेदनशील हुन आवश्यक छ जनता देश रहेन हामी राजनीति गर्छौँ होइन देशै नरहे भने हामी के गर्ने त्यसले गर्दाखेरि पहिलो देशलाई बचाउनको लागि आफ्नो राजनीतिक दायरा र आफ्नो चाहिँ एउटा चाहिँ सीमित राजनीतिक निर्वाचन क्षेत्रको घेराबाट उम्किएर समग्र देशलाई सोच्नको लागि म आग्रह गर्न चाहन्छु जस्तो अहिले यहाँले भन्नुभएको जस्तो मुख्य समस्या भनेको सीमाङ्कनमा छ सीमाङ्कनको कुरामा एउटा खालको खाकाहरू पनि छलफलको लागि बाहिर आयो तर ती कुराहरूमा खासै अगाडि बढ्न सकेन प्रक्रिया छलफल बढ्न सकेन तथापि एउटा समस्या चाहिँ के हो भन्दाखेरि अर्को जटिल समस्या चाहिँ वास्तवमा पहाड र मधेसबिचको सम्बन्ध पनि होइन एउटा समस्यामा परेको छ होइन त्यसलाई जोड्ने काम त वास्तवमा नेताहरूले गर्नुपर्थ्यो वास्तवमा संविधानमा हामी यो छ त्यो छ संविधानमा राम्रा कुराहरू छन् भनिरहनु भएको छ नेताहरूले तर त्यो राम्रो कुरा छ है भनेर मधेसको जनतालाई बुझाउने जिम्मा पनि त नेताहरूको होला होइन तपाईँहरूको पनि होला नि अवश्य नै अहिले ए माओवादी पार्टीको र अध्यक्ष कमरेड प्रचण्डको मुख्य रोल भनेकै मधेसी जनताको सेन्टिमेन्ट र अहिले चाहिँ जुन खालको चाहिँ कङ्ग्रेस एमाले भित्रको जुन खालको चाहिँ एउटा मधेसीहरूलाई हेर्ने जुन खालको चाहिँ अलिकति खालको जुन खालको चाहिँ अवस्था छ त्यसलाई ब्रिज गर्ने रोल नै उहाँले खेलिरहनु भएको छ भन्ने मलाई लाग्छ र यो रोलमा उहाँ सफल हुनु भनेको नै देशले निकास पाउनु हो भन्ने मलाई लाग्छ किनभने यति धेरै ग्याप्स भइसक्यो यति धेरै चाहिँ डिस्टेन्स भइसकेको छ कि यो खाल्डोलाई पुर्नको लागि अब हाम्रो चानाचुने कुरा होइन यसो चाहिँ आएर चाहिँ टेबलमा गरेको चाहिँ चियापान होइन चिया बिस्कुटको चाहिँ खाजाको चाहिँ भेटघाटा घटाइले गर्दाखेरि ले चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन यो कुरालाई एड्रेस गरेरै जानुपर्छ अब कुनै टाइम पनि हामीसँग एकदमै कम छ भने अबको एक दुई हप्तामा यो कुरालाई एड्रेस गरेर गएन भने देशले ठुलो सङ्कट बिहोर्नु पर्ने हुन्छ र त्यसको क्षतिको चाहिँ मूल्य कसले चुकाउने होइन यो त फेरि तपाईँ हामीले नै चुकाउनु पर्ने हुन्छ त्यसले गर्दाखेरि उहाँहरू संवेदनशील भएर यो खाल्डोलाई पुर्ने अभियानमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ अब यो नेताहरूको सामान्यत जस कसले लिने भन्ने पनि समस्या होला होइन जस्तो प्रचण्डले प्रस्ताव अगाडि सारेपछि अरूले त्यसलाई बाइकट गर्ने होइन अरूको केपी ओलीले प्रस्ताव अगाडि सार्नुभएपछि अरूले गर्ने होइन यो यो खालको जस कसले लिने भन्ने पनि समस्या हो जस्तो देखियो होइन जस जसले लिए पनि देशले निकास पायो भने त्यो जस उहाँहरू सबैले लिनुहुन्छ अध्यक्ष कमरेड प्रचण्डले पनि लिनुहुन्छ र हाम्रो चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले पनि लिनुहुन्छ र समग्र नेपालको भनौँ न मधेस मुभमेन्टका साथीभाइहरू जो मधेसमा लिड गर्नुभएको छ उहाँहरूले पनि लिनुहुन्छ किनभने देशले निकास पायो भने त त्यो जस त उहाँहरू सबैको हुन्छ नि त आखिर त्यो चाहिँ निकास भन्ने कुरा खालि एकजनाको मात्रै चाहनाले त हुँदैन त्यहाँ सबैको चाहनाले हुने हो भनेपछि त्यो जस उहाँहरू सबैले लिन सक्नुहुन्छ यहाँको मैले गरेर गरेको यो खालको टेन्डेन्सी अब चल्दैन जस्तो अन्तिममा भनिदिनुहोस् त जस्तो हामीले यो समस्याहरू जे पनि आउँछ समाधान गर्नुपर्छ तर हामीले प्रायः मधेसले अहिले उठाइरहेको हामी उदाहरणमा सम्झौता गर्दैनौँ भनिरहेको छ कि अहिलेसम्म ढाँट्यो भन्ने उहाँहरूको कुरा छ कि एकचोटि होइन बारम्बार ढाँट्यो अब हामी कतिसम्म ढाँटिने कतिसम्म छलिने कतिसम्म पेलिने कतिसम्म हेप्पिने भन्ने उहाँहरूको कुरा छ वास्तवमा राज्यले सबैलाई समान ढङ्गले हेर्न नसकेका कारण यी समस्याहरू आएको कुरालाई अघि नै पनि यहाँले स्वीकार्नुभयो अब पनि फेरि सम्झौता भनेको उदाहरणमै सम्झौता गरेर जाँदाखेरि समाधान हुन्छ या हाताहाती कसरी जाने अहिले जुन इस्युजहरू छ त्यो इस्युजहरूलाई एकदम अन्डरमाइन गर्ने तरिकाले गभर्मेन्टले हेरिरहेछ भन्ने मलाई लाग्छ त्यसरी अन्डरमाइन गर्ने भनेको चाहिँ फेरि देशलाई अर्को अँध्यारोमा धकेल्ने हो भन्ने मलाई लाग्छ मधेसी कम्युनिटिजहरूले जुन खालको डिमान्ड सुरुदेखि आजको दिनसम्म पनि एउटा सीमाङ्कनको इस्युजलाई उहाँहरूले लिइरहनु भएको छ त्यो डिमान्डलाई एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ
Siman Kunko issues like orders Gorisaki, but net you would say this go like it will only cask, say, Doka, say, Ugrinza, one emma laxa. This little like Tetapot in Mon no Kumtaikana, Ogine Maibani, Duzel and Nita Aruku, Nirvatan Chetra, Bigrinza, one enama, single days like, is it is a bondiban on Bahana Banema laxa. Once on Tama, Miale, Somedinu, Somat Kalagi, Yaletan. Ask of 11 done. आदरणीय दशमी ना आज हमें कुराकानी करूं एक ही नेपाल माओवादी का नेता लक्की शेरपा सह खासकर एक मुलुक में पच्चीस लोग समय देखा पड़ेगा जटिलता र इसको समाधान कैसे ढूंढ सकता है बनने विषय हमने आज को श्रृंखला में सफल करूं बोली और को विषय वस्तु का साथ उपस्थित होने से नमस्कार